हेलो फ्रेन्ड्स, वेलकम ब्याक टु माई च्यानल सुदन टेक। साथीहरू, आजको यस भिडियोमा म हजुरहरूलाई यस्तो खालको फोटो कसरी बनाउने भन्ने बारेमा भन्न गइरहेको छु। यदि हजुरहरू पनि यस्तो फोटो आफ्नै मोबाइलदेखि बनाउन चाहनुहुन्छ भने यो भिडियो पुरा हेर्नुहोला। यदि हजुरहरूले कुनै ठाउँमा पनि स्किप गर्नुभयो भने हजुरहरूले बनाउन गाह्रो हुनेछ, त्यसैले फुल भिडियो हेर्नुहोला। यस्तो खालको फोटो बनाउनको लागि चाहिँ हजुरहरूले एउटा एप इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो एपको नाम रहेको छ पिक्सल ल्याब। यो एप चाहिँ हजुरहरूले आफ्नो मोबाइलको गुगल प्ले स्टोरमा जानुहोला। गुगल प्ले स्टोरमा आइसकेपछि यहाँ हजुरहरूले PIXALLAB पिक्सल ल्याब सर्च गर्नुहोला। पिक्सल ल्याब सर्च गरिसकेपछि हजुरहरूले यही एप हो सुरुमा देखाएको, यही खुल्छ। यो एपलाई चाहिँ हजुरहरूले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। इन्स्टल भइसकेपछि ओपनमा क्लिक गर्नुहोला। ओपनमा क्लिक गरेपछि हजुरहरूले यो फोटो बनाउनको लागि चाहिँ हजुरहरूलाई तीनटा चाहिन्छ। यदि हजुरहरूले त्यो स्प्ल्यासवाला बनाउनु भयो तीनटा, यदि हजुरहरूले म्यापवाला पनि बनाउन चाहनुहुन्छ भने चाहिँ हजुरहरूले तीनटा चाहिन्छ। त्यसमा पनि सेम नै हो, हजुरहरूले के कस्तो खालको बनाउन चाहनुहुन्छ त्यो अनुसार बनाउनु। र यसमा चाहिने ब्याकग्राउन्ड फोटोहरूको लिङ्क चाहिँ मैले भिडियोको डिस्क्रिप्सन बक्समा दिएको छु। हजुरहरूले त्यहाँदेखि तिनी फोटोहरू डाउनलोड गर्नुहोला। अब चाहिँ म हजुरहरूले यसमा कसरी बनाउने भन्ने बारेमा सिकाउँछु। जस्तै यसको लागि चाहिँ सुरुमा हजुरहरूले यसमा एउटा फोटो ल्याउनु पर्ने हुन्छ। त्यसको लागि यहाँ अप्सन देख्नुभएको होला, अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि युज इमेज फ्रम ग्यालेरीमा क्लिक गर्नुहोला। अनि त्यसपछि सुरुमा हजुरहरूले यो स्टिल होलवाला छ, यसलाई चाहिँ ल्याउनु पर्ने हुन्छ। अनि यहाँ तल राइटमा क्लिक गर्नुहोला। यति गरिसकेपछि यो आउँछ। यो न्यू टेक्स्टवाला चाहिँ हटाइदिउँ, यो अहिले हामीलाई काम छैन। अब यो आइसकेपछि चाहिँ हजुरहरूले यो कुन साइजमा बनाउन चाहनुहुन्छ। धेरै जस्तो त युट्युबको थम्बनेल साइज नै राम्रो हुन्छ, त्यसैले युट्युबको थम्बनेल साइजको लागि चाहिँ यहाँ माथि फेरि अप्सनमा क्लिक गर्नुहोला। अनि इमेज साइजमा सिलेक्ट गर्नुहोला। त्यसपछि यहाँ कस्टम छ, कस्टमलाई हामीले चेन्ज गरेर युट्युब थम्बनेलमा क्लिक गर्नेछौँ। यति गरिसकेपछि यो युट्युबको थम्बनेलको साइजमा आउँछ। त्यो साइजमा आइसकेपछि अब हजुरहरूले अर्को फोटो एड गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब हजुरहरूले यहाँ प्लस लेखेको साइन छ, यसमा क्लिक गर्नुहोला। अनि यहाँ फ्रम ग्यालरी लेखेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि अब चाहिँ हजुरहरूलाई यसमा स्टिलको फोटो चाहिन्छ। जस्तै मैले यहाँ स्टिल ब्याकग्राउन्ड भनेर यो फोटो पनि दिएको छु हजुरलाई लिङ्कमा। यो फोटो हजुरहरूले राख्नुहोला। यहाँ क्लिक गरेपछि यहाँ राइटमा क्लिक गर्नुहोला। अनि यो फोटो आउँछ। अनि यो फोटोको साइज चाहिँ हजुरहरूले इन्क्रिज गर्नुहोला। यो साइडको यो सर्कल जस्तो छ सानो, यसले तानेर यति गरिसकेपछि यो फोटोलाई पुरै पछाडिकोलाई छेक्नु होला। अब यति गरिसकेपछि अब हजुरहरूले अर्को फाइल अथवा अर्को फोटो यहाँ ल्याउनु पर्ने हुन्छ। सुरुमा त म हजुरहरूलाई यसमा स्प्ल्यासमा कसरी नाम लेख्ने त्यो बारेमा भन्छु। त्यसपछि फेरि म हजुरहरूलाई म्यापमा कसरी नाम लेख्ने त्यो बारेमा पनि भन्छु। जस्तै त्यसको लागि अब यहाँ प्लसमा क्लिक गर्नु होला फेरि। अनि यहाँ फ्रम ग्यालरीमा क्लिक गर्नु होला। अब त्यसपछि हजुरहरूले यहाँ स्प्ल्यास लेखेको छ, स्प्ल्यास, यसमा चाहिँ क्लिक गर्नु होला। यो फोटो मैले हजुरलाई दिएको छु। अनि यहाँ क्लिकमा यो राइटमा क्लिक गरेपछि हजुरको यो आउँछ, यो फोटोको PNG। यसलाई चाहिँ रोटेट गर्नु होला। रोटेट गर्नको लागि चाहिँ यो बटन काम लाग्छ। यो बटनले चाहिँ हजुरहरूले सजिलोसँग रोटेट गर्न सक्नुहुन्छ। जस्तै रोटेट गरेपछि अब म यसको साइज इन्क्रिज गर्नको लागि चाहिँ हजुरहरूले यहीदेखि यो बटनदेखि इन्क्रिज पनि गर्न सक्नुहुन्छ यहाँ तिनीको। अथवा हजुरहरूले यहाँ तल ए लेखेको छ, यहाँ एमा क्लिक गरेर यहाँ रहेछ साइडको ए को साइडमा, यसमा क्लिक गरेर यहाँ हजुरहरू यता गएपछि यहाँ रिलेटिभ साइज छ, यसलाई यहाँदेखि पनि इन्क्रिज गर्न सक्नुहुन्छ। जस्तै यो चाहिँ मैले 88 राखेँ। हजुरहरूले पनि यही राख्नु होला यदि यही ठिक लाग्छ भने। यति राखेपछि यो टिकमा क्लिक गरिदिनु होला। अब चाहिँ हजुरहरूले यहाँ फेरि प्लसमा क्लिक गर्नु होला। अनि टेक्स्टमा क्लिक गर्नु होला। टेक्स्टमा क्लिक गरिसकेपछि हजुरहरूले यहाँ के नाम राख्न चाहनुहुन्छ त्यो नाम राख्नु होला। जस्तै म यहाँ SUDAN सुदन राखेँ। अनि ओकेमा क्लिक गर्नु होला। नेम लेखिसकेपछि यसलाई तानेर यहाँ बिचमा ल्याउनु होला। अनि यसको साइज चाहिँ बढाउनु होला यहाँदेखि साइडदेखि, अथवा हजुरहरूले यहाँदेखि पनि एमा क्लिक गरेर लेटरको साइज चाहिँ यहाँदेखि पनि बढाउन सक्नुहुन्छ। जस्तै टेक्स्ट साइज छ, यहाँदेखि पनि बढ्न सक्छ। अब यति गरिसकेपछि हजुरहरूले यो टेक्स्ट साइज बढाउनु त भयो। अनि साइडमा आएपछि ए को साइडमा आएपछि यहाँ टेक्स्चर लेखेको देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरेपछि यहाँ टेक्स्चर सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि यहीँ क्लिक गर्नु होला एकचोटि। त्यसपछि हजुरहरूले जुन यो ब्याकग्राउन्ड सिलेक्ट गर्नुभएको थियो स्टिल ब्याकग्राउन्ड, त्यसैलाई सिलेक्ट गर्नु होला एकचोटि।
अनि यसको एउटा सानो कुनै ठाउँको स्याम्पल म ल्याउँछु। त्यसपछि यहाँ तल टिकमा क्लिक गर्नु होला। यति गरिदिएपछि हजुरको टेक्सचर यो साइडको स्टिलको ब्याकग्राउन्डसँग म्याच हुन्छ। यति भइसकेपछि यहाँ क्लिक गरिदिनु होला। टेक्सचर पछि साइडमा जानु होला अनि फन्ट छ यहाँ। फन्टमा चाहिँ हजुरलाई कुन फन्ट मनपर्छ त्यो सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै म चाहिँ यहाँ तल एउटा राम्रो फन्ट छ त्यही सिलेक्ट गर्छु। हजुरहरूले चाहिँ यहाँ जुन मनपर्छ त्यही सिलेक्ट गर्नु होला। जस्तै यो सिलेक्ट गरिदिसकेपछि अनि यहाँ ओके लेखेको छ यसमा क्लिक गर्नु होला तल। त्यसपछि यसको साइज कति राख्न चाहनुहुन्छ त्यो साइज राख्नु होला। म अझै साइज बढाइदिन्छु यसको। साइज बढाइसकेपछि अब हजुरहरूले यहाँ साइडमा जानुपर्ने हुन्छ। अब चाहिँ हजुरहरूले यहाँ ब्याकग्राउन्डमा केही पनि नराख्ने हो। यसो त्यसै छाडिदिनु ब्याकग्राउन्डलाई चाहिँ। ब्याकग्राउन्ड छाडिदिसकेपछि यहाँ स्ट्रोक देख्न सक्नुहुन्छ साइडमा। स्ट्रोकमा क्लिक गर्नु होला, इनेबल गर्नु होला यसलाई चाहिँ। अनि यहाँ कलरमा चाहिँ ब्ल्याक कलर सिलेक्ट गर्नु होला। त्यसपछि यसको स्ट्रोक बढाइदिनु होला। जस्तो मैले चाहिँ यहाँ 29 ठिक लाग्यो मलाई अहिले, त्यसरी मैले 29 राखेँ स्ट्रोक। यति गरिसकेपछि अब हजुरहरूले यहाँ साइडमा गएपछि 3D टेक्स्ट लेखेको छ यसलाई क्लिक गर्नु होला अनि इनेबल गर्नु होला 3D टेक्स्ट। अनि यहाँ 7 छ, यसलाई 7 लाई चाहिँ घटाएर हजुरहरूले 5 अथवा 4 राख्नु होला। यति गरिसकेपछि अब हजुरहरूले यहाँ स्याडो पनि राख्नुपर्ने हुन्छ। स्याडोमा इनेबल गर्नु होला अनि स्याडो पनि ब्ल्याकै राख्नु होला। अनि रेडियस चाहिँ म 16 राखिदिन्छु। यो त भयो यति जति। अब यसपछि चाहिँ हजुरहरूले यहाँ माथि यो अप्सनमा क्लिक गर्नु होला। यहाँ थिएन, यसमा अप्सनको तल यहाँ क्लिक गरेपछि हजुरहरूले यहाँ तल टिक र क्रसको साइन छ यसमा क्लिक गर्नु होला। क्लिक गरेपछि यहाँ तीनटा सिलेक्ट गर्नु होला। तीनटा सिलेक्ट गरेपछि यहाँ यसमा क्लिक गरेपछि हजुरको मर्ज गर्ने भन्छ। यसलाई चाहिँ कन्फर्म गरिदिनु होला ओकेमा क्लिक गरेर। यति गरिदिसकेपछि अब फेरि हजुरहरूले यहीँ सिलेक्ट गर्नु होला। अनि यो त भयो अब हजुरहरूको फोटो। अब यहाँ चाहिँ हामीले त्यो ब्याकग्राउन्ड देखाउनेछौँ। त्यसको लागि चाहिँ हजुरहरूले यसमा क्लिक गर्नु होला। यहाँ क्लिक गरेपछि चाहिँ साइडमा आएपछि हजुरहरूले यहाँ इरेज कलर लेखेको छ यसमा क्लिक गर्नु होला अनि यसलाई इनेबल गरिदिनु होला। अनि हाम्रो यो ब्ल्याक छ यहाँ कलर, ब्ल्याक कलरलाई हटाउने हो। त्यसैले हामीले चाहिँ यहाँ ब्ल्याक कलरलाई हटाउनको लागि यहाँ 1 लेखेको छ, 1 मा क्लिक गर्नु होला अनि ब्ल्याक कलर सिलेक्ट गर्नु होला। जस्तै म ब्ल्याक कलर सिलेक्ट गरेँ यहाँ, यसलाई यता साइडमा लगेर ब्ल्याक कलर सिलेक्ट गरिदिएपछि ओकेमा क्लिक गर्नु होला। अनि हाम्रो यो ब्ल्याक कलर जति हटियो। यति गरिसकेपछि हजुरहरूले अब यसमा चाहिँ यो 3D सेप लेखेको छ यसमा क्लिक गर्नु होला अनि इनेबल गर्नु होला। यो चाहिँ 7 छ, यसलाई घटाएर हजुरहरूले 4 जति राख्नु होला। त्यसपछि साइडमा आउनु स्याडो पनि इनेबल गर्नु होला। ब्लर कतिको राख्न चाहनुहुन्छ, म चाहिँ 15 राखिदिन्छु ब्लर। यसपछि मेन कुरो चाहिँ यहाँ इम्बोस छ लास्टमा, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरेपछि हजुरको यो इनेबल गरिदिनु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले आफ्नो नेम। अनि यहाँ अब इन्टेन्सिटी हजुरले कतिको राख्न चाहनुहुन्छ, कतिको उज्यालो अँध्यारो गराउन चाहनुहुन्छ, म चाहिँ यहाँ 40 राखिदिन्छु इन्टेन्सिटी। अनि हजुरहरूले मेन कुरा चाहिँ यहाँ 90 मा छ अहिले लाइट एङ्गल चाहिँ। हजुरहरूले लाइट एङ्गल यहाँदेखि चेन्ज पनि गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ 204 जति लाइट एङ्गल राखेको छु। तर नर्मल्ली चाहिँ यो जति सुरुमा जति हुन्छ त्यति नै राम्रो हुन्छ। म चाहिँ अहिले 81 राखिदिएको छु, यही ठिकै देखिएको छ। यति गरिदिएपछि हजुरहरूको यो नेम लेख्ने त बन्यो। अब चाहिँ म हजुरहरूलाई म्यापमा कसरी नेम लेख्ने भन्ने बारेमा भन्छु। म्यापको लागि म्यापमा नाम लेख्नको लागि चाहिँ यो सबै हटाउनु होला। फेरि सुरुदेखि म देखाउँछु हजुरहरूलाई। जस्तै सुरुमा हजुरको यो इमेज त ल्याउनुहुन्छ ग्यालरीबाट। यो इमेज ल्याइसकेपछि फेरि यहाँ प्लसमा क्लिक गरेर अघिनको जस्तै प्रोसेस फलो गर्नु होला। सुरुमा जस्तै यो फोटो ल्याउनु होला, यो स्टिलको ब्याकग्राउन्ड यो यहाँ राखिदिइसकेपछि फेरि प्लसमा क्लिक गरेर ग्यालरीमा जानु होला। अनि मैले हजुरहरूलाई म्याप अफ नेपाल त्यहाँ दिएको छु फोटो। अनि यो फोटोलाई एड गर्नु होला। यसको साइज कति राख्न चाहनुहुन्छ त्यही अनुसार बढाउनु होला।
यति गरिदिइसकेपछि हजुरहरूले अब फेरि प्लसमा क्लिक गर्नु होला अनि टेक्स्टमा चाहिँ के लेख्न चाहनुहुन्छ हजुरहरूले। जस्तै म चाहिँ यहाँ नेपालै लेख्छु, नेपाल लेखेँ। नेपाल लेखिसकेपछि यसलाई ड्र्याग गरेर तल ल्याउनु होला। यदि हजुरको यो म्याप बढी मुभ हुन्छ भने चाहिँ हजुरहरूले माथि यसमा क्लिक गरेर यसलाई लक गरिदिन सक्नुहुन्छ। अब चाहिँ यो मुभ हुँदैन पछाडिको यो म्यापभरि। यो नेमलाई मैले लक गरेको छैन र पछाडिको स्टिलको ब्याकग्राउन्डलाई लक गरेको छैन, त्यसैले त्यो चाहिँ मुभ भइरहेको छ। अब यति गरिसकेपछि यसलाई चाहिँ हल्का रोटेट गर्नु होला, यसको साइजलाई इन्क्रिज गर्नु होला। त्यसपछि इन्क्रिज गरेपछि यहाँ एमा क्लिक गर्नु होला, यहाँ तल। त्यसपछि हजुरहरूले यसमा अब यसको टेक्सचर चेन्ज गर्नु पर्ने हुन्छ। टेक्सचरमा क्लिक गरेर यहाँ ग्यालेरीको साइनमा क्लिक गर्नु होला अनि यो स्टिलको ब्याकग्राउन्डको यही सिलेक्ट गर्नु होला। त्यसपछि यसको एउटा स्याम्पल, सानो स्याम्पल, नभए पुरै लिए पनि केही हुँदैन। स्याम्पल मैले ल्याइसकेँ। त्यसपछि यहाँ टिकमा क्लिक गर्नु होला। यति गरिदिइसकेपछि अब हजुरहरूले फन्ट साइज सिलेक्ट गर्नु होला, कुन फन्ट राख्न चाहनुहुन्छ। म चाहिँ अहिले यो फन्ट राखेँ। यो फन्ट सिलेक्ट गरेपछि ओकेमा क्लिक गर्नु होला। हजुरहरूले पनि आफ्नो फन्ट सिलेक्ट गरिसकेपछि अब हजुरहरूले म चाहिँ हल्का साइज इन्क्रिज गरिदिन्छु यसको। अब फन्ट त सिलेक्ट भयो। त्यसपछि यहाँ कब लेखेको छ, कबमा क्लिक गर्नु होला अनि बेन्डिङमा चाहिँ हजुरहरूले माइनसतिर लग्नु होला। जस्तै मैले अहिले चाहिँ -15 राखिदिएँ। यति गरेपछि यहाँ टिकमा क्लिक गर्नु होला। बेन्डिङ भइसकेपछि यहाँ स्पेसिङ छ, स्पेसिङलाई हजुरहरूले बढाउनु पर्ने हुन्छ। हाम्रो म्याप हल्का लामो छ त्यसैले मैले यसलाई बढाएँ। जस्तै 22 राख्दा ठिक्क भयो। यति गरेपछि यहाँ टिकमा क्लिक गर्नु होला अनि यहाँ स्ट्रोक राख्नु पर्दैन। यसमा चाहिँ स्ट्रोक नराखिसकेपछि अब यहाँ 3D टेक्स्टलाई इनेबल गर्नु होला अनि यसको डेप्थ 7 छ, यसलाई चाहिँ हल्का 5 जतिको राख्नु होला घटाएर। अनि यहाँ यति गरिदिइसकेपछि यो चाहिँ हुन्छ। अब यसलाई चाहिँ हजुरहरूले मर्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ फेरि यसमा सिलेक्ट गर्नु होला अनि यहाँ तल सिलेक्ट गर्नु होला। क्लिक गरेपछि यिन तिनटालाई सिलेक्ट गरेर यसलाई मर्ज गरिदिनु होला। यो मर्ज भइसकेपछि अब चाहिँ हजुरहरूले यहाँ तल यसमा क्लिक गर्नु होला। यहाँ क्लिक गरेपछि चाहिँ हजुरहरूले इरेज कलर लेखेर आउँछ यसमा पनि। यहाँ पनि क्लिक गर्नु होला, इनेबल गरिदिनु होला अनि 1 मा चाहिँ हजुरहरूले हामीले ब्ल्याक कलर हटाउने हो त्यसैले ब्ल्याक कलर यहाँ ल्याउनु होला। त्यसपछि ओकेमा क्लिक गरिदिनु होला। यहाँ देख्नुभयो यो हटिसकेको छ ब्ल्याक कलर। अब यति गरिदिइसकेपछि चाहिँ हजुरहरूले 3D सेप इनेबल गर्नु होला। 7 धेरै हुन्छ त्यसैले यसलाई घटाएर हजुरहरूले म 3 मा राख्दिएँ। अनि स्याडो चाहिँ इनेबल गर्नुपर्छ, 10 जति नै ठिक छ स्याडो चाहिँ। अनि मेन कुरा चाहिँ इम्बोस, लास्टमा देख्न सक्नुहुन्छ। इम्बोसमा क्लिक गर्नु होला, इनेबल गरिदिनु होला। हेर्नुहोस् यहाँ इनेबल गर्न साथ कति मजाको देखिएको छ अहिले। जस्तै लाइट 90 छ, म यसलाई चाहिँ 5 मा राखिदिएको छु। 5 मा पनि राम्रै देखिरहेको छ। इन्टेन्सिटी चाहिँ हल्का घटाउनु होला, राम्रो देखिन्छ। यति गरिदिएपछि यहाँ टिकमा क्लिक गर्नु होला अनि हजुरको रेडी भइसकेपछि यहाँ माथि यो सेभको जस्तो यो बटन छ, यसमा यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गरेपछि सेभ एन इमेज आउँछ अनि हजुरले यो साइजमा सेभ टु ग्यालेरीमा क्लिक गरिदिइसकेपछि हजुरहरूको मोबाइलमा सजिलैसँग यस्तो फोटोहरू बन्छन्। सो गाइस, थ्याङ्क यू फर वाचिङ दिस भिडियो। यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने कृपया यस भिडियोलाई लाइक गरिदिनु होला र यस्तै नयाँ भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। धन्यवाद।